हैन यो चाहिँ हाम्रो कानुनले चाहिँ के भन्छ भने चाहिँ तपाईले सीमा पारीबाट लिएर आउने सामानहरुको भन्सार लाग्छ भन्छ। कानुनले भन्ने त यही हो। तर व्यवहारमा चाहिँ के हो भने घरायसी सामानहरु लिएर आउनलाई चाहिँ छुट दिने भन्ने व्यवहारमा हामीले प्रयोग गरिराखेको हो। र अहिले चाहिँ जुन चोरी पैठारीको कुराहरु छ, चोरी पैठारीलाई चाहिँ एउटा रोक्ने भन्ने जुन निर्देशन छ, त्यो निर्देशन हुँदै गर्दाखेरि चाहिँ अब एकै दिनमा 10औं पटक बोर्डर पारी गएर सामानहरु लिएर आउने 1000 को लिएर आउने गोदाममा राख्ने त्यसलाई नियन्त्रण गर्न खोजेको हो। र त्यो नियन्त्रणको लागि चाहिँ काम गर्दाखेरि चाहिँ अरु सामान लिएर आउनेलाई पनि त्यसैमा परेको जस्तो देखिन्छ। त्यो विषयमा छलफलहरु भएको छ, उच्च तहमा छलफल भएको छ। मलाई लाग्छ छिट्टै नै आफ्नै घरायसी प्रयोजनको लागि सामान लिएर आउनको लागि चाहिँ सहजीकरण हुन्छ भन्ने विश्वास लिएको छ। बोर्डरको त्यो मारलाई चाहिँ सम्बोधन गर्ने गरी छलफलहरु चलेको छ। हस्, थ्यांक यू।